हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर 3rd अथवा लेभल 6 को लागि इम्पोर्टेन्ट इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीसँग रिलेटेड क्वेशन्सहरू। यो सबै क्वेशन्सहरू तपाईको प्रिभियस एक्जाम्समा आइसकेका छन्, त्यसैले यो भिडियो एकदम महत्त्वपूर्ण छ। यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा फर्स्ट क्वेशन, व्हाट इज फ्रीज स्प्यान्स? फ्रीज स्प्यान्स भनेको के हो? हाउ डु यु एप्लाई फ्रीज स्प्यान्स टु अ स्प्रेडसिट फाइल? एउटा स्प्रेडसिट फाइल तपाई अहिलेको लागि एक्सेल भनेर बुझ्नुस् हैन। एउटा एक्सेल को डकुमेन्ट या फाइलमा तपाई फ्रीज स्प्यान्स कसरी एप्लाई गर्नुहुन्छ त्यसको बारेमा हामीले यहाँनिर लेख्नुपर्ने स्टेप्स लेख्नुपर्ने बेसिकली है त। सो यो फ्रीज स्प्यान्स भनेको के हो भनेर तपाईलाई एक्सप्लेन गर्नुभन्दा अगाडि म तपाईलाई यहाँनिर एउटा डेमो देखाउँछु, ठीक छ? त्यो डेमो हेरेपछि तपाई एकदम इजिली बुझ्न सक्नुहुन्छ फ्रीज स्प्यान्स भनेको के हो, ठीक छ? सो लेट्स सी है त। अलराइट, तपाई आफ्नो स्क्रिनमा हेर्दै हुनुहुन्छ एक्सेल को एउटा फाइल जसको फर्स्ट कलममा मैले यहाँनिर रोल नम्बर लेखेको छु 1 देखि 6 सम्म, त्यसै गरेर 6 वटा नेम छ र यो 6 वटा विद्यार्थीले कुनै एउटा एक्जाममा स्कोर गरेको मार्क्सहरु यहाँनिर तपाईलाई दिएको छ। यो भन्दा बाहेक हामी अरु इन्फर्मेसन पनि यहाँनिर लेख्न सक्छौं, ठीक छ? अब म अलिकति जुम गरिदिन्छु ताकि तपाईलाई सबै कुरा बेटर तरिकाले समझमा आउँछ। सो राम्रोसँग हेर्नु होला। ओके, यहाँसम्म ठीक छ। अब ध्यान दिएर हेर्नु होला। साइडमा यहाँनिर स्क्रोल बार हुन्छ। यदि मैले यो स्क्रोल बारलाई तलपट्टि लगिदिने हो भनेपछि हेर्नुस् त के हुँदैछ त्यहाँनिर तपाईको जो यो हेडिङ छ हैन, यो जो हेडिङ रोल नम्बर, नेम, मार्क्स, यो पनि सरिरहेछ कि यो पनि माथितिर गइरहेछ। हेर्नुस्, राम्रोसँग हेर्नुस् त माथितिर गयो कि गएन? गयो, राइट? यदि हामी यो चाहन्छौं कि एक्सेल सिटलाई स्क्रोल गर्ने बेलामा यो हेडिङहरु चाहिँ आफ्नो स्थानमा फिक्स रहोस्, लक या फ्रीज रहोस्, यिनीहरु चाहिँ हल्लिनु भएन, सर्नु भएन। यो डेटा चाहिँ तलमाथि हुन सक्छ, तर यो हेडिङहरुलाई हामी फ्रीज गर्न चाहन्छौं भने त्यसको लागि युज गरिने फिचर या टुललाई हामी फ्रीज स्प्यान्स भनेर भन्ने गर्छौं। कसरी गरिन्छ ध्यान दिएर हेर्नु होला। सबसे पहिला तपाई यहाँनिर फर्स्ट सेलमा क्लिक गर्नुहुन्छ रोल नम्बरमा, त्यसपछि तपाई यहाँनिर भ्यू ट्याबमा जानुहुन्छ। यो भ्यू ट्याब हो, यसमा जानुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ र यहाँनिर फ्रीज स्प्यान्स भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहुन्छ र तपाई सिन्स यहाँनिर यो फर्स्ट हेडिङलाई फ्रीज गर्न चाहनुहुन्छ, फर्स्ट रोलाई, त्यसोभए फ्रीज टप रो भनेर क्लिक गर्नु होला। यो क्लिक गर्नासाथ तपाईको यहाँनिर एउटा लाइन आइहाल्छ, यो लाइनले छुट्याइदिन्छ है। अब तपाई स्क्रोल गर्नुस् त, हेर्नुस् अब स्क्रोल गर्दाखेरि के हुन्छ, हेडिङ त जस्ता हो त्यस्तै छ नि हैन, डेटा तपाईको सरिरहेछ, तर हामी स्टिल यो हेडिङलाई आफ्नो स्क्रिनमा देख्न सक्छौं। यो चाहिँ सर्दैन। फेरि तपाई अनफ्रीज गरेर हेर्नुस् कस्तो हुन्छ। अनफ्रीज गर्ने बित्तिकै अब स्क्रोल गर्नुस् त, हेर्नुस् त हेडिङ पनि गायब भइहाल्यो। सो बुझ्नुभयो नि हैन फ्रीज स्प्यान भनेको के हो? बिल्कुल यही कुरा त्यहाँनिर थ्योरीमा लेखिएको छ, ठीक छ? सो अब चाहिँ एक्सप्लेन गर्दाखेरि तपाई इजिली बुझ्नुहुन्छ त्यो थ्योरीको मिनिङ के हो। सो लेट्स सी है त। ओके, सो फर्स्ट पॉइन्टमा freeze spans is a feature in spreadsheet applications such as Microsoft Excel that allows you to lock your column and or row headings so that when you scroll down or over to view the rest of your sheet, the first column and or top row remain on the screen all the time. सो यहाँनिर पनि एक्ज्याक्टली त्यही कुरा लेखिएको छ जो मैले तपाईलाई प्र्याक्टिकली गरेर देखाएँ। यसले के भन्छ भन्दाखेरि फ्रीज स्प्यान्स भनेको एउटा स्प्रेडसिट एप्लिकेसन जस्तै माइक्रोसफ्ट एक्सेल को फिचर हो, जसले के गर्छ भन्दाखेरि कुनै पनि रो हेडिङ या कलम हेडिङलाई फ्रीज गर्ने काम गर्छ, ताकि जब तपाई डकुमेन्टलाई स्क्रोल गर्नुहुन्छ त्यतिखेर त्यो फ्रीज गरिएको हेडिङहरु स्क्रिनमा जस्ताको त्यस्तै रहन्छ, अल द टाइम तपाई त्यसलाई हेर्न सक्नुहुन्छ। त्यो चाहिँ यताउता सर्ने भएन है त। सेकेन्ड पोइन्टमा when the user scrolls vertically or horizontally through an open spreadsheet, everything scrolls except the frozen row or column है। जब एउटा युजरले एक्सेल को डकुमेन्टलाई हरिजोन्टली या वर्टिकली स्क्रोल गर्छ, हरिजोन्टली भन्नाले यसरी पनि हामी स्क्रोल गर्न सक्छौं, वर्टिकली भन्नाले यसरी पनि तपाई स्क्रोल गर्न सक्नुहुन्छ, त्यतिखेर तपाईको के हुन्छ भन्दाखेरि सबै कुरा स्क्रोल हुन्छ, मतलब सबै डेटा तलमाथि स्क्रोल हुन्छ। केवल जुन रो या कलमलाई तपाई फ्रीज गर्नुहुन्छ त्यो चाहिँ यथावत जस्ताको त्यस्तै रहन्छ, त्यो चाहिँ हल्लिदैन या सर्दैन है त।
ओके, त्यसपछि आउँछ कि हामी फ्री स्प्यान्स एप्लाई कसरी गर्छौँ एउटा स्प्रेडसिट डकुमेन्टमा। मैले तपाईँलाई प्र्याक्टिकली गरेर देखाइसकेँ। अब त्यही कुरा हामीले यहाँनिर स्टेप बाई स्टेप लेख्नु छ। सबसे फर्स्ट स्टेप के हुन्छ, आफ्नो डकुमेन्ट ओपन गर्नुहोस्। एक्सेलको फाइल तपाईँ ओपन गर्नुहुन्छ। स्टेप 2 के हुन्छ, तपाईँ भ्यू ट्याबमा जानुहुन्छ। त्यसपछि स्टेप 3 मा फ्रम द वर्कबुक भ्युज ग्रुप क्लिक नर्मल इफ नट अलरेडी सेलेक्टेड। यसको मिनिङ के हुन्छ, म यहाँनिर फेरि तपाईँलाई प्र्याक्टिकली देखाउँछु, अलिक राम्रोसँग बुझ्नुहुन्छ, हेर्नुहोस् है त। सो जस्तै हामीले यहाँनिर एउटा एक्सेलको डकुमेन्ट ओपन गऱ्यौँ, यो पुरै ब्ल्याङ्क छ, यसमा कुनै पनि डेटा मैले लेखेको छैन। म सिम्पली तपाईँलाई एउटा कुरा मात्र सम्झाउन चाहन्छु यहाँनिर। जस्तै भ्यू ट्याबमा गइसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि जो यो फर्स्टवाला छ होइन, जहाँनिर अहिले म कर्सर चलाइरहेको छु, वर्क बुक भ्युज ग्रुप भन्छ यसलाई। यसमा तपाईँको यो नर्मल भन्ने चिज जो छ होइन, नर्मल, यो चाहिँ सेलेक्सन हुनु पऱ्यो कि फ्री स्प्यान एप्लाई गर्नुभन्दा पहिला तपाईँको यो नर्मल मोडमा हुनुपर्छ, नर्मल भ्यूमा। अरू कुनै भ्यूमा यदि छ भनेपछि होइन तपाईँको फ्री स्प्यान एप्लाई गर्न सकिँदैन। त्यही भएर तपाईँले के गर्नुपर्छ, यसलाई नर्मल भ्यू मोडमा राख्नुपर्छ है त। अनि त्यसपछि बल्ल हामी के गर्न सक्छौँ, यो फ्री स्प्यानवाला अप्सन्सहरू एप्लाई गर्न सकिन्छ। सो स्टेप 3 ले भन्न खोजेको यति हो कि भ्यू ट्याबमा गएर पहिला यो चेक गर्नु होला कि तपाईँ नर्मल भ्यूमा हुनुहुन्छ कि नै। यदि हुनुहुन्छ भने ठिक छ, नत्र तपाईँ नर्मल भ्यूमा आउनुहोस् सुरुमा, अनि बल्ल फ्री स्प्यान एप्लाई गर्नु होला। ठिक छ, बुझ्नुभयो नि है। ओके, नर्मल भ्यूमा आइसकेपछि लास्ट स्टेप, स्टेप नम्बर 4, फ्रम द विन्डो ग्रुप क्लिक फ्री स्प्यान्स। त्यस पछाडि तपाईँ फ्री स्प्यान्समा के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ र त्यहाँनिर 3वटा अप्सन्सहरू आउँछ। त्यो 3टा अप्सन मध्ये जुन तपाईँलाई सेलेक्सन गर्नुपर्ने छ त्यो चुज गर्नुहोस् होइन। हामीसँग 3वटा अप्सन के हुन्छ, फ्री स्प्यान्स हुन्छ। यो हामी तब युज गर्छौँ जब हामीले एउटा भन्दा बेसी रो या कलमलाई लक गर्नुपर्ने हुन्छ या फ्रिज गर्नुपर्ने हुन्छ। अर्को हुन्छ हामीसँग फ्रिज टप रो। यदि हामीले हेडर रो, टप रोलाई फ्रिज गर्नुपर्ने छ भने त्यतिखेर हामी यो अप्सन युज गर्छौँ। फ्रिज फर्स्ट कलम, यदि हामीले फर्स्ट कलमलाई फ्रिज गर्नुपर्ने छ भने हामी यो वाला अप्सन युज गर्छौँ। सो एकदम सिम्पल छ, यो स्टेप तपाईँले फलो गर्नुपर्छ अनि हाम्रो फ्री स्प्यान्स एप्लाई हुन्छ। ठिक छ। ओके, सेकेन्ड क्वेसन, एक्सप्लेन द स्टेप्स टु स्टार्ट अ स्पेलिङ चेक। यो एमएस अफिस प्याकेजभित्र रहेका जति पनि प्रोग्राम्सहरू छन्, जस्तै तपाईँको पावर पोइन्ट भयो, माइक्रोसफ्ट वर्ड भयो, इभन तपाईँको एक्सेल भन्नुहोस् होइन, त्यसमा कहिलेकाहीँ के हुन्छ, लेख्ने बेलामा, टाइपिङ गर्ने बेलामा स्पेलिङहरू मिस्टेक हुन्छ है। अब एउटा डकुमेन्टमा जति पनि तपाईँको स्पेलिङ मिस्टेक्सहरू छन् त्यसलाई कसरी तपाईँ चेक गर्न सक्नुहुन्छ र त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, त्यसको स्टेप्सहरू लेख भनेर भन्दैछ यसले। सो पहिला हामी के गर्छौँ, यसलाई प्र्याक्टिकली गरेर हेर्छौँ। पछि यो स्टेप्सहरू त तपाईँ एकदम इजिली आफै लेख्न सक्नुहुन्छ है, कुनै यसमा खासै ठुलो इस्यु छैन। सो पहिला तपाईँ यसको प्र्याक्टिकल डेमो हेर्नुहोस् है त। ओके, सो यहाँनिर मैले एउटा ब्ल्याङ्क वर्डको डकुमेन्ट ओपन गरेको छु। यसमा कुनै पनि टेक्स्ट छैन। यसमा अलिकति टेक्स्ट हालौँ है त सुरुमा। सो इज इक्वल टु RAND, ऱ्यान्डम टेक्स्ट हालौँ यसमा कुनै। यो तपाईँको टेक्स्ट आयो। अब हुन त यसमा सबै स्पेलिङहरू ठिक छ। म यहाँनिर जानी जानी केही स्पेलिङहरू मिस्टेक गर्छु है त। जस्तै फर इक्जाम्पल मैले यो फर्स्ट अलिकति जुम गरौँ होइन। ओके फाइन, होप यु क्यान क्लियरली सी। जो यसको फर्स्ट वर्ड छ भिडियो, त्यसको स्पेलिङ म थोडा चेन्ज गर्दैछु जानी जानी, VIDOE। यो मैले गल्ती लेख्ने बित्तिकै त्यहाँनिर रेड अन्डरलाइन आइहाल्छ, अहिले आइसक्यो है। त्यसपछि अरू पनि केही यसमा एरर गरौँ। जस्तै लेट्स से यो हेडरको स्पेलिङ गल्ती गरौँ हामी, HEADRE लेखिदिउँ, यो पनि मिस्टेक भयो है। त्यसै गरेर थिमको स्पेलिङ यहाँनिर गल्ती भयो, फर इक्जाम्पल THEMSE भनेर लेख्यौँ हामीले, यो भयो। अहिलेको लागि मैले यहाँनिर 3वटा स्पेलिङ यहाँनिर मिस्टेक लेखेँ। अब यसलाई तपाईँ कसरी चेक गर्नुहुन्छ, त्यसैको स्टेप लेख भनेर भनेको उसले। सो यसको एउटा सर्टकट के हुन्छ, पहिला त सर्टकट सिक्नुहोस्। तपाईँ F7 प्रेस गर्नुहुन्छ, F7 की प्रेस गर्नुभयो भने स्पेल चेकर एक्टिभेट हुन्छ। अब यदि तपाईँको किबोर्डमा FN भन्ने की छ भने FN प्रेस गरेर F7 प्रेस गर्नु होला, अनि यो एक्टिभेट हुन्छ। ठिक छ। सो जस्तै मेरो ल्यापटपमा कुनै पनि फङ्सन की एक्टिभेट गर्नको लागि सुरुमा मैले FN भनेर थिच्नुपर्ने हुन्छ। सो म यहाँनिर तपाईँलाई सर्टकट सिकाइरहेको छु। FN सँग F7 यदि प्रेस गर्नुभयो भने यस्तो टाइपको तपाईँको यहाँनिर साइडमा स्पेल चेकर विन्डो अपियर हुन्छ। ठिक छ, एक तरिका यो हो। अर्को तरिका के हुन्छ यसको, अर्को तरिका हुन्छ तपाईँ यहाँबाट जान सक्नुहुन्छ, रिभ्यूमा जाने
र यहाँनिर तपाईँ यो प्रुफिङ भन्ने जुन यो ग्रुप छ यसमा स्पेलिङ एन्ड ग्रामर भनेर यहाँनिर देख्दै हुनुहुन्छ। यसमा यदि तपाईँले क्लिक गर्नुभयो भने एक्ज्याक्टली त्यही वाला विन्डो अपियर हुन्छ जो सर्टकटबाट अपियर भएको थियो है। सो तपाईँसँग दुईवटा अप्सन हुन्छ। सर्टकट यदि युज गर्न चाहनुहुन्छ भने F7 की प्रेस गर्नु होला र यदि तपाईँ पुरै प्रोसेस यो मेनु बारबाट जान चाहनुहुन्छ भने रिभ्यूमा गएर स्पेलिङ एन्ड ग्रामर भन्ने अप्सनमा क्लिक गर्नुहोस् है त। अब यो क्लिक गरेपछि के हुन्छ त, जस्तै हेर्नुहोस् त यो क्लिक गरिसकेपछि तपाईको यो स्पेल चेकरले पुरै डकुमेन्टलाई स्क्यानिङ गर्छ र तपाईको फर्स्ट गल्ती वर्ड जो भेट्यो यसमा, जस्तै यो अन्डरलाइन भएको फर्स्ट गल्ती वर्ड हो है, यसलाई यहाँनिर शो गर्छ। यहाँनिर लिस्ट हेर्न सक्नुहुन्छ। अब यसमा हामीसँग अप्सन हुन्छ इग्नोर गर्ने, इग्नोर अल, एडको मतलब हुन्छ डिक्सनरीमा एड गर्ने यो वाला वर्डलाई चेन्ज गर्न सक्नुहुन्छ र यो भिडियो भन्ने शब्द पुरै डकुमेन्टमा धेरै पटक आएको छ भने तपाईँ एकैचोटि पनि चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज अल भनेर। सो अहिलेको लागि हामी यो भिडियोको सही स्पेलिङ यहाँनिर राख्दैछौँ। सो हामी के गर्छौँ यसमा चेन्ज गरिदिन्छौँ। चेन्ज गर्न साथ तपाईँको अन्डरलाइन त्यहाँबाट हट्यो र त्यो स्पेलिङ के भइहाल्छ, करेक्सन भइहाल्छ। करेक्सन गर्न साथ तपाईँको अर्को गलत स्पेलिङमा हाइलाइट यहाँनिर अटोमेटिक भइहाल्छ है, जो अन्डरलाइन भएको छ यहाँनिर आइहाल्यो। अब यहाँनिर सही अप्सन देखाइरहेछ, यसलाई पनि हामीले चेन्ज गरिदिउँ। त्यस पछाडि तपाईँको अर्को यहाँनिर थिम्समा गइहाल्छ यो, यसलाई पनि हामीले के गरिदिउँ, चेन्ज गरिदिउँ र यो चेन्ज गर्न साथ यहाँनिर मेसेज आउँछ कि तपाईँको पुरै स्पेलिङ र ग्रामरको चेकिङ गर्ने काम सकिसक्यो। हामी यसमा ओके क्लिक गरिदिन्छौँ र फिनिस्ड। यसरी तपाईँको स्पेलिङ एन्ड ग्रामर अप्सनले काम गर्छ है त। मतलब हामी स्पेलिङहरू यसरी चेक गर्न सक्छौँ। अब यही कुरा हामीले त्यहाँनिर लेख्नुपर्ने छ, एकदम सिम्पल। अब त एकदम इजिली तपाईँलाई समझमा आइहाल्छ। सो यहाँनिर त्यही कुरा लेखिएको छ, टु स्टार्ट अ चेक अफ द स्पेलिङ एन्ड ग्रामर जस्ट प्रेस F7, या त तपाईँ F7 प्रेस गर्नुहोस् या त यो स्टेप्सहरू फलो गर्नुहोस्। स्टेप नम्बर 1 के हो, ओपन योर अफिस डकुमेन्ट। अफिस डकुमेन्ट भन्नाले वर्ड डकुमेन्ट हुनसक्छ, पावर पोइन्ट पनि हुनसक्छ होइन। अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ रिभ्यू ट्याबमा है, रिभ्यू ट्याबमा क्लिक गर्नुहुन्छ। त्यस पछाडि तपाईँ प्रुफिङ ग्रुपमा जानुहुन्छ र त्यहाँनिरबाट स्पेलिङ एन्ड ग्रामर अप्सनमा क्लिक गर्नुहुन्छ। ठिक यस्तो टाइपको यहाँनिर स्क्रिनसट पनि छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। स्पेलिङ एन्ड ग्रामर भनेर यस्तो टाइपको देखिन्छ है। त्यस पछाडि स्टेप नम्बर 3 मा यहाँनिर के छ, अब यो स्टेप नम्बर 3 एक्चुअली यो स्पेलिङ एन्ड ग्रामर जो छ त्यसले अटोमेटिक परफर्म गर्ने हो। इफ द प्रोग्राम फाइन्ड्स स्पेलिङ मिस्टेक अ डायलग बक्स अपियर्स, यदि कुनै पनि स्पेलिङ मिस्टेक भेट्यो भने के हुन्छ, साइडमा एउटा विन्डो आउँछ कि आउँदैन, हेर्नु भएको थिएन होइन, आएको थियो नि हो, एक्ज्याक्टली त्यस्तो डायलग बक्स अपियर हुन्छ र तपाईँको फर्स्ट गल्ती वर्ड जो भेटिन्छ त्यो गल्ती वर्ड त्यहाँनिर डिस्प्ले हुन्छ। फर्स्ट गल्ती वर्ड सुरुमा डिस्प्ले हुन्छ है त। र जब तपाईँ त्यसलाई करेक्सन गरिहाल्नुहुन्छ त्यतिखेर तपाईँको के हुन्छ, प्रोग्राम अर्को गलत वर्डमा मुभ हुन्छ, राइट। त्यो कुरा देख्नु भएको थियो, एउटालाई करेक्सन गर्ने बित्तिकै तपाईँको अर्को गल्ती वर्ड हाइलाइट भइरहेको थियो। एक्ज्याक्टली त्यही कुरा स्टेप नम्बर 4 ले भन्न खोजेको है त। सो यही स्टेप हो स्पेलिङहरू चेक गर्ने, एकदम सिम्पल है त। तपाईँले यति याद राख्नु कि कुन चाहिँ ट्याबमा जानुपर्छ र कहाँनिर क्लिक गर्नुपर्छ, त्यति भएपछि पुग्छ है। ओके, लास्ट क्वेसन, क्वेसन नम्बर 3 हेर्नुहोस्। मेन्सन द टाइप्स अफ ग्राफिकल प्याकेजेस एन्ड देयर युजेज। ग्राफिकल प्याकेजेसहरू कति टाइपका हुन्छन् र त्यसको प्रयोग के हुन्छ त्यसको बारेमा हामीले यहाँनिर चर्चा गर्नुपर्ने। ग्राफिकल प्याकेजेस जसलाई हामी ग्राफिक्स प्याकेजेस पनि भन्न सक्छौँ, यो के हो खासमा, यहाँनिर फर्स्ट पोइन्टमा लेखिएको छ, ग्राफिक प्याकेजेस आर एप्लिकेसन सफ्टवेयर that can be used to create and manipulate basic drawings, shapes and images on a computer. एउटा कम्प्युटरमा ड्राइङ, सेप्स, इमेजेस, फोटोग्राफ्सहरूलाई मेनिपुलेट, एडिट, क्रिएट यो सबै गर्नको लागि जुन किसिमको एप्लिकेसन सफ्टवेयर प्रयोग गरिन्छ त्यसलाई हामी के भन्ने गर्छौँ, ग्राफिक्स प्याकेजेस भनेर भन्ने गरिन्छ। ठिक छ, एकदम सिम्पल डेफिनेसन छ यहाँनिर। सेकेन्ड पोइन्टमा, computer graphics packages can be classified into 2 main categories. So कति किसिमको तपाईको ग्राफिकल प्याकेजेस हुने रहेछ, दुईवटा मेन क्याटेगोरी अफ ग्राफिकल प्याकेजेस हुने रहेछ, जसमध्ये फर्स्ट आउँछ हाम्रो रास्टर ग्राफिक्स और पेन्टिङ ग्राफिक्स प्याकेजेस, अर्को आउँछ भेक्टर ग्राफिक्स और ड्राइङ ग्राफिक प्याकेजेस। पहिलो वाला पेन्टिङ हो, दोस्रो वाला ड्राइङ हो। पेन्टिङलाई रास्टर भनिन्छ, ड्राइङलाई भेक्टर भनिन्छ। सो नाम राम्रोसँग याद गर्नु होला। अब यसको डिटेल डिस्क्रिप्सन हामी हेर्छौँ। यहाँनिर म तपाईँलाई केही एक्स्ट्रा चिज पनि बताइदिन्छु होइन, अरू क्वेसन्सहरूमा काम लाग्ला, जस्तै एडभान्टेज डिसएडभान्टेज। यसमा त केवल युजेस मात्र सोधेको छ, तर केही एक्स्ट्रा इन्फर्मेसन पनि लिनुहोस् है त।
सो जस्तै रास्टर और पेन्टिङ ग्राफिक प्याकेज भनेको के रहेछ त? फर्स्ट पोइन्टमा a raster or painting graphic package is a computer program that allows users to create and edit images as an array of pixels. These programs allow you to manipulate and save images in a raw format called a bitmap. So raster or painting graphic package भनेको त्यस्तो टाइपको कम्प्युटर प्रोग्राम हो जसले इमेजेसहरुलाई पिक्सल बाइ पिक्सल, यहाँनिर यो वर्ड इम्पोर्टेन्ट छ, पिक्सल बाइ पिक्सल क्रिएट या एडिट गर्नमा युजरलाई हेल्प गर्छ है त। सो रास्टर या पेन्टिङ ग्राफिक प्याकेजको काम के हो भन्दाखेरि इमेजेसहरुलाई पिक्सल बाइ पिक्सल क्रिएट र एडिट गर्ने। दैट वर्ड इज भेरी इम्पोर्टेन्ट है। र त्यसपछाडी यो प्रोग्रामहरुले इमेजेसहरुलाई कुन फर्मेटमा सेभ गर्छ? बिटम्याप फर्मेटमा, जसको सर्टकट हुन्छ बीएमपी भनेर लेखिन्छ। अब यो बिटम्याप फर्मेटको साइज अलिकति के हुन्छ? ठूलो हुन्छ, लार्ज फाइल साइज हुन्छ। त्यही भएर यो प्याकेजेसहरु भित्र तपाईको अरु फाइल फर्मेटहरुको अप्सन पनि हुन्छ जसको फाइल साइज अलिक कम हुन्छ। सो यहाँनिर सेकेन्ड पोइन्टमा त्यही कुरा मेन्सन गरिएको छ कि बिटम्याप इमेजेसहरुको फाइल साइज लार्ज हुन्छ। त्यही भएर यो पेन्टिङ एप्लिकेसन अथवा रास्टर ग्राफिक प्याकेज भन्न सक्नुहुन्छ। यसले युजरलाई अरु फाइल फर्मेटको फ्यासिलिटी पनि प्रोवाइड गर्छ, जस्तै जेपेग भयो, पीएनजी भयो, जीआईएफ भयो। यो फाइल फर्मेटहरुमा पनि हामी इमेजेसहरुलाई सेभ गर्न सक्छौं है त। सो एक्जाम्पल के छ हामीसँग? यो रास्टर और पेन्टिङ ग्राफिक प्याकेजको एमएस पेन्ट, एडोबी फोटोशप, यो दुईवटा पपुलर एक्जाम्पल छन्। अरु पनि हुन्छन्, मोस्ट पपुलर एक्जाम्पल भित्र यो दुईटा पर्छन् है त। त्यसपछाडी आउँछ कि यो रास्टर ग्राफिक्सको एडभान्टेज के हुन्छ? सो यसको मेन जो एडभान्टेज हुन्छ त्यो यहाँनिर लेखिएको छ। द मेन एडभान्टेज अफर्ड बाइ दिस टाइप अफ ग्राफिक इज दैट individual pixel can be changed, which makes very detailed editing possible. तपाई इमेजेसहरुलाई एकदम डिटेल एडिटिङ गर्न सक्नुहुन्छ, पिक्सल बाइ पिक्सल डिटेल एडिटिङ गर्न सक्नुहुन्छ। यो यसको सबसे ठूलो एडभान्टेज छ है। यसमा हामी एकदम रियलिस्टिक इफेक्ट्सहरु दिन सक्छौं। अनि यसको डिसएडभान्टेजहरु के हुन्छ? पहिलो डिसएडभान्टेज हुन्छ यसको इन्डिभिजुअल पार्ट्स अफ एन इमेज क्यान नट बी रिसाइज्ड। Only the whole picture can be resized or decreased in size. तपाई इन्डिभिजुअल पार्टहरुलाई रिसाइज गर्न सक्नुहुन्न कि पूरा होल पिक्चरलाई या त तपाई सानो गर्न सक्नुहुन्छ या त ठूलो गर्न सक्नुहुन्छ। जस्तै तपाई आफ्नो फोटोग्राफ हेर्नु हैन, तपाईको आफ्नो फोटोग्राफमा तपाई हातलाई अलग रिसाइज त गर्न सक्नुहुन्न नि काटेर। त्यो त फेरि के देखिन्छ भन्दाखेरि एकदम अर्कै देखिन्छ, तपाईको आफ्नो बडीको हिस्सा जस्तो पनि देखिन्न है। त्यसरी हामी इन्डिभिजुअल पार्ट्सहरुलाई रिसाइज गर्न सक्दैनौं, पुरै होल पिक्चरलाई सानो ठूलो चाहिँ पार्न सकिन्छ। यो यसको एउटा सबसे ठूलो ड्रब्याक हो। त्यसै गरेर अर्को ड्रब्याक यसमा के हुन्छ? इन रास्टर ग्राफिक्स इमेजेस आर बेस्ड अन पिक्सल्स, व्हेन स्केल्ड दे लुज क्लियरिटी, हेन्स रास्टर ग्राफिक्स प्याकेजेस आर रिजोल्युसन बेस्ड। सो यसले भन्न खोजेको के भन्दाखेरि रास्टर ग्राफिक्स इमेजेसहरु पिक्सलमा आधारित हुन्छ र जब हामी त्यसलाई स्केलिङ गर्छौं, स्केलिङको मतलब त्यसको साइज या त बढाइन्छ या त घटाइन्छ, त्यतिखेर त्यसको रिजोल्युसनमा के हुन्छ? असर पर्छ। तपाईले हेर्नुभयो होला हैन, जब तपाई एउटा फोटोग्राफलाई जुम गर्नुहुन्छ, धेरै जुम गर्नुहुन्छ भने त्यो फोटोग्राफ फाटेको जस्तो देखिन्छ कि एकदम त्यो ब्लर भइहाल्छ, त्यसको रिजोल्युसनमा इफेक्ट पर्छ। सो यो ड्रब्याक हुन्छ तपाईको रास्टर ग्राफिक्सको। अब आउँछ युजेस अफ पेन्टिङ प्याकेजेस अथवा रास्टर ग्राफिक प्याकेजेस। यो हामीलाई क्वेशनले सोधेको थियो कि यसको युज कहाँनिर गर्न सकिन्छ। सो पहिलो युज चाहिँ यसको म्यानिपुलेटिङ फोटोग्राफ्स। यो प्रोग्रामहरुद्वारा हामी फोटोग्राफ्सहरुलाई म्यानिपुलेट गर्न सक्छौं। जस्तै एडोब फोटोशपबाट तपाई फोटोजहरुलाई एडिट गर्न सक्नुहुन्छ हैन, अलग अलग डिजाइन्सहरु त्यसमा दिन सक्नुहुन्छ। त्यसैगरी हामी वेबसाइट डिजाइनिङ गर्नको लागि यो प्याकेजेसहरुको युज गर्न सक्छौं। एडोबी फोटोशपबाट तपाई एकदम आफ्नो वेबसाइटको लागि ब्यानर्सहरु बनाउन सक्नुहुन्छ है, अलग अलग किसिमको इमेजेसहरुलाई म्यानिपुलेट गर्न सक्नुहुन्छ। सो त्यसको लागि पनि हामी यो रास्टर ग्राफिक प्याकेजेसहरु युज गर्न सक्छौं। डकुमेन्ट्सहरु स्क्यानिङ गर्नको लागि पनि हामी यो प्याकेजेसहरु युज गर्न सक्छौं। त्यसपछि पालो आउँछ तपाईको भेक्टर और ड्राइङ ग्राफिक प्याकेजको। फर्स्ट पोइन्टमा यसको मिनिङ लेखिएको छ, अ भेक्टर और ड्राइङ ग्राफिक्स प्याकेज यूज पाथ्स, पोइन्ट्स, लाइन्स, कर्व्स and shapes or polygons to create images. This type of graphics packages is based on mathematical equations. So जसरी हामीले यो भन्दा अगाडि हेर्यौं कि रास्टर ग्राफिक्समा तपाईको पिक्सल बाइ पिक्सल काम हुन्छ है,
यसमा मेन याद राख्नुपर्ने वर्ड भनेको पिक्सल हो पिक्सल बाइ पिक्सल म्यानिपुलेसन हुन्छ भेक्टर और ड्राइङ ग्राफिक्स प्याकेजमा के हुन्छ विभिन्न किसिमको ज्योमेट्रिकल सेप्सहरुको युज गरेर हामी इमेजेसहरु तयार गर्छौं त्यसभित्र तपाई पोइन्ट्सहरु युज गर्न सक्नुहुन्छ लाइन्स युज गर्न सकिन्छ कर्व्सहरु युज गर्न सकिन्छ सर्कल युज गर्न सकिन्छ ट्रायंगल युज गर्न सकिन्छ विभिन्न किसिमका ज्योमेट्रिकल सेप्सहरुद्वारा तपाई के गर्नुहुन्छ एउटा इमेज तयार गर्नुहुन्छ है सेकेन्ड पोइन्टमा यसको एक्जाम्पल के हो भेक्टर और ड्राइङ ग्राफिक प्याकेजको एक्जाम्पल जस्तै कोरल ड्र भयो एडोब इलुस्ट्रेटर भयो यिनीहरु चाहिँ भेक्टर और ड्राइङ ग्राफिक प्याकेजका एक्जाम्पल हुन् त्यसपछि आउँछ कि जो यो भेक्टर इमेजेसहरु हुन्छन् इनको फाइल फर्मेट कस्तो हुन्छ जस्तै तपाईको .bmp हैन .jpeg .gif यो सबै के हुन् यो सबै भनेको तपाईको रास्टर ग्राफिक इमेजेसका फाइल फर्मेट हुन् त्यसोभए भेक्टर ग्राफिक्सका फाइल फर्मेट के हुन्छन् EPS हुन्छ इनक्याप्सुलेटेड पोस्ट स्क्रिप्ट भन्छ यसलाई PDF हुन्छ पोर्टेबल डकुमेन्ट फर्मेट भन्छ त्यसैगरी SVG हुन्छ स्केलेबल भेक्टर ग्राफिक्स यो फाइल फर्मेटमा यो इमेजेसहरुलाई सेभ गरिन्छ है त अब आउँछ भेक्टर ग्राफिक्सको एडभान्टेज के हुन्छ सो पहिलो यसको एडभान्टेज छ लेस स्टोरेज स्पेस यो इमेजेसहरुको फाइल साइज एकदम सानो हुन्छ त्यही भएर यसलाई लेस स्टोरेज स्पेस चाहिन्छ सेकेन्डमा each part of an image is treated as a separate object which means that individual part can be easily modified जसरी बिटम्याप इमेजमा हामी इन्डिभिजुअल पार्टलाई मोडिफाई गर्न सक्दैनौं रास्टर ग्राफिक्समा इन्डिभिजुअल पार्टलाई मोडिफाई गर्न सकिदैन तर भेक्टर ग्राफिक्समा तपाई इन्डिभिजुअल पार्टहरुलाई पनि म्यानिपुलेट या मोडिफाई गर्न सक्नुहुन्छ त्यसैगरी थर्डमा आउँछ स्टेबिलिटी इन रिजोल्युसन तपाई जति स्केलिङ गर्नुस् हैन त्यसलाई जुम इन गर्नुस् जुम आउट गर्नुस् जति जुम गरे तापनि त्यसको रिजोल्युसनमा कुनै पनि असर पर्दैन त्यो एकदम हाई रिजोल्युसनको इमेज रहन्छ है त ब्लर हुँदैन भन्न खोजेको त्यसको क्वालिटी सेम रहन्छ अब यसको डिसएडभान्टेज के आउँछ भेक्टर ग्राफिक्सको सो पहिलो डिसएडभान्टेज छ इट टेक्स अ लट अफ टाइम टु क्रिएट भेक्टर ग्राफिक्स यो भेक्टर ग्राफिक बनाउनको लागि एकदम बढी समय लाग्छ जस्तै घरको नक्सा डिजाइन गर्नको लागि जुन AutoCAD भन्ने सफ्टवेयर युज गरिन्छ त्यसले जेनेरेट गर्ने पिक्चर्सहरु इमेजेसहरु पनि तपाईको भेक्टर ग्राफिक्स हो है लाइन्सहरु युज गरिन्छ हैन त्यसैगरी लाइनलाई जोडी जोडी तपाईको एउटा नक्सा डिजाइन गरिन्छ के 2D 3D जे भन्नुस् है सो त्यसको लागि बेसी समय लाग्छ अफ कोर्स अनि अर्को कुरा दे डोन्ट लुक एज रियलिस्टिक एज बिटम्याप ग्राफिक्स अब बिटम्याप ग्राफिकहरु के हुन्छ रियलिस्टिक देखिन्छ के जस्तै तपाई यसरी बुझ्नुस् हैन एउटा तपाईको आफ्नो पूरा फोटोग्राफ छ फुल अनि एउटा के छ त्यसको आउटलाइन मात्र छ के आउटलाइन बाहिरी बनावट मात्र छ भनेपछि कुन चाहिँ रियलिस्टिक देखिन्छ तपाईको आफ्नो फोटोग्राफ त्यो आफ्नो फोटोग्राफ भनेको रास्टर हो के अनि जो यो आउटलाइन हुन्छ यो भनेको भेक्टर हो कुन बढी रियलिस्टिक देखिन्छ अफ कोर्स तपाईको आफ्नो पुरै फोटोग्राफ जो छ रास्टर इमेज दैट लुक्स मोर रियलिस्टिक ओके अब आउँछ कि यो ड्राइङ प्याकेजेसहरु ड्राइङ प्याकेजेस भन्नाले भेक्टर ग्राफिक प्याकेजेस भन्न खोजेको यसको युज कहाँ गर्न सकिन्छ सो पहिलो यसको युज हुन्छ एनिमेशन्सहरु क्रिएट गर्नको लागि यसको युज गर्न सकिन्छ दोस्रो यसको युज हुन्छ लोगोजहरु डिजाइन गर्नको लागि र एम्ब्रोइडरी भन्नाले कपडाहरुमा जो डिजाइनहरु हुन्छन् नि हैन त्यो क्रिएट गर्नको लागि हामी यसको युज गर्न सक्छौं यो सफ्टवेयरहरुको युज गर्न सकिन्छ अनि थर्डमा छ मेकिङ रोड साइन्स और एनी साइन्स फर दैट म्याटर रोड साइन्सहरु देख्नु भयो होला यस्तो टर्न लिनुस् हैन यस्तो टाइपको एरोजहरु बनाइदिएको हुन्छ यतापट्टि टर्न लिनुस् यो सबै रोड साइन्सहरु बनाउनको लागि पनि यस्तो टाइपको ड्राइङ प्याकेजेसहरुको युज गरिन्छ है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र अहिले सम्म यदि तपाईले मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज त्यसलाई सब्स्क्राइब पनि गर्नुस् म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट भिडियो